ചെപ്പി ശാഖ स्वागत छ फेरि पनि हाम्रो नयाँ ब्लगमा चाहिँ आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अनि आज म हाम्रो हतुवागढी गाउँपालिका के अरे घोरेटारमा छौँ अनि हाम्रो एक्जाम दिनुहुने हाम्रो सर मिस हरियो त हुनुहुन्छ। म चाहिँ हेट हो। यहाँ केटाकेटीलाई डुलाउन आएको छु अहिले चाहिँ होइन सरकारको ब्लगमा सर त भएर राई होला होइन दुईजना आज ब्लग नबनाउनु पर्यो भने हेर्नु यता वरिपरि फुलै फुल त्यही भएर ब्लग स्टार्ट गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो ब्लग प्लिज कमेन्ट गर्न अवश्य पनि नभुल्नु होला। अनि तपाईँहरूलाई चाहिँ म आज घुमाउँदैछु घोरेटारको के अरे भ्युटा होइन माथि ऐतिहासिक स्थान घोरेटार हतुवागढीको ऐतिहासिक स्थान हामी चाहिँ अब होइन माथि आर्मी अनि राजा किराती राजा बसेको होइन हाम्रो किरातीहरू राज्य गरेको स्थान हामी चाहिँ के भन्छ पारुले र हाम्रो एउटा हाँसुले के भन्ने एउटा ऐतिहासिक एउटा राजा छ क्या माथि त्यसको दरबार छ राजाको गाइड गर्छु आज ल। उहाँ चाहिँ के तपाईँ सशस्त्र है स्टुडेन्ट पनि हो अनि म त भन्छु के स्टुडेन्ट होइन उहाँ त ऊ पनि हो आर्मी हो कि जे भयो नि लाउरे हो उहाँको क्याम्पतिर घुमाउनु हामी अब घुम्छौँ होइन हामी स्टार्ट गर्छौँ यता फुलकुमारी पनि यता फुलमा बसिराख्नु भएको छ सुन्दर सुन्दर घोरेटार बजारमा छौँ अहिले चाहिँ के गर्नु पर्यो प्रपोज हान्नु पर्यो यो फुल देखेर त गुराँस त हाम्रो लागि केही होइन है गुराँस पनि गुराँसको आफ्नो सौन्दर्यता छ गुलाबको आफ्नो यसपालि गुराँसमा गएर फोटो खिच्नु पाएन भिडियो बनाउनु पाएन भ्लग पनि बनाउनु पाइएन त्यही भएर आज चाहिँ गुराँसमा अरे आमा यो फुल देखेर यताबाट जाने हो के अरे यो गुलाबमा चाहिँ फोटो खिचौँ भरे फेरि ढिलो हुन्छ अरे क्यापबाट फोटो चाहिँ खिचौँ न ल राणा ब्लग मेरो कोब्रा लिनु मन लागेर एउटा ड्रोन होइन फुल चाहिँ टिप्नु पाइँदैन भन्नुहुँदैछ त्यही पनि जबरजस्ती आन्टीसँग एउटा फुल मागेर टिपेको छौँ यो चाहिँ हामी फोटो खिच्नुको लागि अब हामी जाँदैछौँ हामीले सरी पनि भनिसक्यौँ है फुल टिपेकोले म त मर्छु मेरो घरमा छ होइन मौरी पनि रहेछ यहाँ त 10 केजी म उत्पादन गर्छ हरेक यो फुल देखेर म पोहोर परार झन्डै मरेको ढले झन्डै ढलेको यो फुलमा हिँड्दा त एकदमै छुट्टै मजा ओइ हामीले फुल टिपेको देखेर त ल गाइज हामी चाहिँ अब यो सिडीमा चढेर कतिवटा छ र यहाँ सिडी भनिदिनु त यता 120 सिडी रहेछ होइन अब हामी चाहिँ जाँदैछौँ उकालोमा कतिको हिँड्न सकिन्छ
म चाहिँ बुढो मान्छे अलिक हिँड्न नि सक्दिरहेको छुइनँ किनकि म यसरी उकालो उकालो नगरेको वर्षौँ दिन भइसकेको छ होइन फर्स्ट टाइम मैले पैदल हिँडिरहेको छु उकालोको बाटोमा। हामी पनि त्यही हो एकदम गाह्रो लाग्छ किनकि अहिले फेरि वेट बढेर 80 केजी ओभर भइरहेको छ म 70 अब चाहिँ घटाउँछु। कति केजी अरे तपाईँ? हजुर 80 केजी ओभर हुन्छ। यस्तो देखिन्छ घोरेटार बजार ल घटाउन घामले चाहिँ स्या स्या म त फुल मात्र देखाउनु मन लाग्यो हामी खास गरी चाहिँ आज के हेर्नु हिँडेको हामी चाहिँ आज स्यासानै भए म चाहिँ खास गरी यो गुलाबको फुल हेर्न आएको म गुलाब फुल हेर्छ कि अनि फोटो पनि खिच्छु भिडियो पनि बनाएँ अनि त्यसपछि अब माथि जाने माथिदेखि अनि यो बजार देखाउँछु फेरि ओह गलो। हेलो फेरि पनि हाम्रो बहिनीको च्यानलमा चाहिँ स्वागत छ राणा ब्लगमा फेरि पनि मेरो तर्फ त वान्स अगेन वेलकम टु अल के भन्छ सब्सक्राइबर न्यू सब्सक्राइबर होइन अनि सबै हेर्ने जतिले सब्सक्राइबर गर्नु पऱ्यो मेरो बहिनी हो आमचोकको म पनि आमचोके हो हामी मेरो नाम साजन राई हो मेरो आमचोक बालाङ्खा हो घर अनि बहिनीहरूसँग भेट भयो आज होइन घोरेटारमा त्यही भएर बहिनीहरूसँग भेट भएको अवसरमा एकछिन मास्तिर हावा खान जाउँ घुम्न डाँडातिर भनेर हामी चाहिँ निस्किरहेको अवस्था सासु बढिरहेको छ बाटो साथ अतगढी घोरेटारको अतगढी गाउँपालिकाको घोरेटार बजारबाट सिधै माथि छौँ हामी चाहिँ यही घोरेटार बजार घोरेटार बजारबाट माथि आइरहेको छौँ हाम्रो ब्लकर हाम्रो मेन ओनर चाहिँ यता हुनुहुन्छ हामी चाहिँ फ्यान्स हो होइन फ्यान्स सब्सक्राइबर हो भनौँ न अब चाहिँ होइन हाम्रो भाइ चाहिँ फ्यान्स भइसक्यो भनिरहेको छ होइन त्यही भएर हामी निस्किरहेको छौँ सबैले हेर्दै गर्नु होला अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला च्यानललाई लाइक सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला होइन कमी कमजोरी छ भने पनि कमी कमजोरी छ भने पनि कमेन्टमा लेखिदिनु होला आगामी दिनहरूमा सुधार हुनेछ पक्कै पनि हाम्रो बहिनीले सुधार गर्छ गर्नुहुन्छ भन्ने मलाई आशा छ त्यति भन्दै बहिनीलाई दिएँ मैले धन्यवाद हाम्रो दाजुलाई भ्युटावर उखे अब एकछिन यहाँ थगा मारेर मात्रै म तलतिर आउँदा बजारको भ्यू देखाउँछु गाइज लगाइज होइन यहाँदेखि चाहिँ यो सब टपदेखि चाहिँ यस्तो राम्रो देख्छ यो यहाँनिर सिङ्गल भएको हाम्रो इलाका प्रकारले घोरेटारको छु यो चाहिँ इलाका यसमा चाहिँ इन्सपेक्टरको कमानमा होइन लगभग 50 जनाको टिम छ यसबाट चाहिँ हामीले आम्चो घतवागढी र रामप्रसाद 3 पालिकाको कुनै पनि मुद्दा गर्नु परेमा यस कार्यालयमा आएर मुद्दाहरू लड्न सक्नुहुन्छ कुनै विषयमा जघन्य अपराध अथवा चोरी अथवा होइन कुनै पनि तपाईँहरूलाई कसै विरुद्ध ठुलो कसुर गर्नु भने चाहिँ तपाईँहरूले यस कार्यालयबाट मुद्दाहरू दर्ता गराउन सक्नुहुन्छ। धन्यवाद सर। हाम्रो घोरेटार बजार चाहिँ यस्तो छ किनकि हाम्रो आम्चो ग्रामप्रसादमा काहीँ पनि छैन इलाका लेभलको होइन मुद्दा चल्ने इलाका यही हो अब हामी चाहिँ जान्छौँ यता हामी चाहिँ कहाँ जान्छ ऐतिहासिक युद्ध भएको 2063 जनना आन्दोलनमा मर्नुभएका शहीद माओवादीका कमरेड साथीहरू होइन जमिन लगायतका थुप्रै कमान्डरहरू त्यहाँ जाँदैछु अलिकति केही ऐतिहासिक नलेजहरू चाहिँ केही समय अलिकति केही हदसम्म मलाई थाहा छ त्यही भएर मैले जाने हामी यहाँदेखि यता जान्छौँ त्यो बनाइँदैछ होइन तर परिचय चाहिँ मैले लिएको छुइनँ कसैको पनि साजन राई जिउको मात्रै मैले परिचय लिएको छु तपाईँहरूलाई पनि जान्ने जिज्ञासा होला नि त होइन अब सँगै भएपछि नाम के हो भनेर म चाहिँ उहाँहरूको इन्टरभ्यू दिन्छु मतलब परिचय लिन चाहन्छु है गाइज ल 4 जनाको सरासरी है परिचय लिन्छु
भन न तिम्रो नाम के हो? लजाउँछ ल, तपाईँको नाम भन्नु त। मेरो मुकेश राई। अनि घर चाहिँ? फ्रम रामप्रसाद राई गाउँपालिका बैकुण्ठे। बैकुण्ठे हो? तपाईँ पनि फेरि भनिदिनु। मेरो चाहिँ नाम साजन राई, मेरो घर चाहिँ आमचोकिम बालाङ्खा भोजपुर हो रे। ल धन्यवाद दुईजनालाई। दुईजना चाहिँ लजालु बहिनीहरू छन्, यिनीहरू चाहिँ मेरो साथीहरू हो। लजालु उसै मेरो मामाको छोरी होइन, उसले नदिएपछि दिनु भयो नि त। आशिका मगर, यता चाहिँ क्लासमेट के अरे गीता श्रेष्ठ। अहिले चाहिँ नाक मुखर हामी जाँदैछौँ यता कतातिर लानुहुँदैछ होइन। गुराँस पनि पाइँदो रहेछ त्यही भापा, हावा पनि चल्दो रहेछ हो, कति शीतल। हिँडेको हिँड्ने है, अल्छी पनि लाग्दै होला तपाईँलाई ब्लग हेर्नुमा। अहिले हामी चाहिँ अलिक माथि आइसकेको छौँ होइन, अनि यहाँ चाहिँ हामी आर्मी ब्यारेकमा आइसकेको छौँ। माथि देख्छ नि त, यहाँ बनाइदिनु भएको छ पानी खाने ठाउँ। हामी आर्मी ब्यारेकमा आइपुगेको छौँ, तर मासतिर ब्लग मतलब भिडियो बनाउनु मिल्दैन, फोटो खिच्न मिल्दैन, त्यसैले हामी यहाँ पानी पिएर चाहिँ फर्किन्छौँ। यस्तो आर्मीले चाहिँ पानी पिउने ठाउँ बनाइदिनु भएको है। आर्मी ब्यारेक छेउमा छौँ हामी, तर आर्मी ब्यारेक देखाउन मिल्दैन। खाऊ न त, चिसो हुन्छ नि त। आफूले पानी पिएको नि देखाउनु पर्यो नि त, हुन्छ केही हुँदैन, यसरी गर्दा केही हुँदैन कि। तर उहाँहरूको कम्पाउन्डमा यो चाहिँ होइन, बाहिरदेखि केही हुँदैन। श्री नयाँ श्री नाथगण सुगुलमा हतवागढी हो, यो चाहिँ जिल्लाको होइन, जिल्लाकै लगभग टप नमुनामा हाम्रो ऐतिहासिक स्थान घोरेटारको उच्च स्थानमा र सुरक्षित स्थान मानिन्छ यो आर्मीहरूको लागि। जुन चाहिँ 62-63 दिरन्तमा पुग्यो चाहिँ कसैले पनि यो ब्यारेक चाहिँ मेन हाम्रो माथिको जिल्लाको लुटे पनि यसलाई चाहिँ नसकेको हो। माओवादी हाम्रा कमरेडहरू मरेको ठाउँतिर जाउँ न ल होइन। हामी भनेपछि माओवादी फेमस भन्न त मिल्दैन, पब्लिक गर्न मिल्दैन, के हुन्छ गर्नुपर्छ होइन। आफ्नो हाम्रो हाल चाहिँ कसलाई सपोर्ट गर्नुभएको थियो 2074 योभन्दा 79 चुनावमा कसलाई सपोर्ट गर्नुभएको थियो? मैले हाम्रो यो चुनाव भनेको एउटा के भन्छ, प्रजातन्त्रमा आफूले होइन, यो लोकतन्त्रमा आफूलाई मन लागेको मान्छेले भोट हाल्न पाउँछ, आफ्नो इच्छाले हारे पनि मजा गर्न पायो होइन। यही हो एकदम हाम्रो लोकतन्त्रको मूल्य मान्यता यही हो क्या। अब त जसले राम्रो काम गर्छ होइन, जसले विकास गर्छ त्यसलाई हाल्ने, स्वतन्त्र पनि उठ्न पाइरहेको छ नि त। प्रजातन्त्रमा यो राजतन्त्रमा यो व्यवस्था थिएन, जब लोकतन्त्र आयो देशमा होइन, जनताले आफूले चाहेको इच्छा आफूले गर्न चाहेको कुराहरू समक्ष होइन जनता सामु लगेर आफ्नो जुन पनि एजेन्डाहरू राख्न पायो नि त, बोल्न पायो, सङ्गठन खोल्न पायो होइन, सबै राम्रो छ नि त। राजतन्त्रमा यस्तो थिएन नि त, राजाको विरुद्धमा बोल्यो भने जिब्रो काट्थ्यो नि त, कति यातना पाइन्थ्यो नि त। एउटा ऐतिहासिक यो 62-63 आन्दोलनले चाहिँ यही हो मेन उपलब्धि चाहिँ होइन। जे पनि देशमा कति जनता हुन त मऱ्यो होला, कतिहरू निर्दोष पनि मरे, कति के मरे भन्नेको अब हिसाब किताब छुट्टै छ, तर पनि एउटा उपलब्धि चाहिँ त्यो हो। तपाईँ पनि केही बोल्नु प्लिज। म बोल्नु नै ऊ बोल्छु भनेर मिल्दैन नि त, कस्तो म बोल्नु ऊ बोल्नु नै म बोल्नु। तपाईँ त के अरे भलिबल प्लेयर है? यो चाहिँ हाम्रो भाइ चाहिँ मेरो जिल्ला हुँदै 35-36 राष्ट्रपति गेममा सिलेक्सन भएर गेमहरू खेलेर आएको भर्खर होइन, अन्डर 18 अहिले 17 चलिरहेको छ, यता चाहिँ बुढो देखिन्छ, तर साँच्चीकै यो चाहिँ होइन, नै हो यस्तै
17 I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it. I'm not going to be able to do it.
गाइस जरो हैन हामी चाहिँ अब लास्ट हाम्रो यो घुम्ने ठाउँ भनेको सहित पार्क आइ सकेको छम अब हाम्रो ब्लग पनि लगभग इन हुन लागि सकेको छ लामो भइसक्यो भिडियो हैन लामो आछि हैन अल्छिना छ नि त भर्ला त्यो भएर के हामी पाँच जना छौ अहिले पनि हामी अब यो यहाँ त खास गरी आउनु पर्ने बॉयफ्रेन्ड गर्लफ्रेन्ड हो नि है लपडारा केही छैन दिदीभाइ दाजुभाइ यस्तै उस्तै हो होइन ल यहाँ हाम्रो सहित पार्कमा चाहिँ यहाँ सहित हुनुहुँदो रहेछ को हुनुहुन्छ भनेर सोध्नुपर्छ राई को अरे जमिन सहित भएका को अरे यदि युद्धलाई जितेर आउनु भएको उहाँले यहाँ भोजुजीलाई रिप्रेजेन्ट गरेर होइन एउटा सांसद लेभलमा पुग्ने हैसियत व्यक्ति हुन्छ त उहाँ पछिको चाहिँ हाम्रो अहिले माननीय सुदन किरातीको आइजी हुनुहुन्छ उहाँको उहाँभन्दा सिनियर सुदन किरातीजी भन्दा हाम्रो सुदन किराती राई भन्दा अलिकति भन्दा अगाडिको चाहिँ उहाँ हो राम्रो राम्रो ए उहाँ हो कि उहाँ हो तर आँखा त होइन हाम्रो जमिन भनेर चिन्छ फेमस हाम्रो पार्टीले हाम्रो जस्तै माननीय पुष्पकमल दाहाल प्रचण्ड भने जस्तो प्रचण्ड पछि नाम राखेको नि त हाम्रो एउटा सेनाले हाम्रो टिमले एउटा के भन्छ सङ्गठन भएको देशमा युद्ध गरे भए पनि आफ्नो देशको शासन प्रणालीलाई चाहिँ परिवर्तन ल्याउनुपर्छ भनेर जब उहाँले सङ्गठन माओवादी भन्ने एउटा होइन त्यति बेला चाहिँ राख्नु भएको हामीबारे सही त्यो गति प्राप्त गर्नुभएको रहेछ हामी त सानो थियौँ होइन 62-63 चार वर्षको थियौँ होइन हामी अगाडि बढाइदिनु होला आम्चोको चेली हुनुहुन्छ भोलि तपाईँहरूलाई आफ्नो सबैले सपोर्ट गरिदिनु होला आज आम्चोकलाई मात्रै हल्का भ्लगहरू त्यस्तो आइरह होला पछि बृहत् रूपमा आउँछ अझ होइन इन्टरनेसनल लेभलको आउला होइन भोलि तपाईँहरूले सब्सक्राइब गर्नु पर्यो होइन अर्को जन्ममा तपाईँको खालि ठुलो भएर जन्मिनु होला प्लिज ल गाइस अब आजको ब्लग हामी एन्ड गर्न चाहन्छौँ होइन अनि भोलि चाहिँ म घर जाँदैछु त्यही भएर आज हामी यता यसो दाजुहरूसँग घुम्न आएको कस्तो लाग्यो राणा सरकारलाई धन्यवाद हजुरहरूलाई पनि शुभयात्रा अलिक पछि जानुहुन्छ उहाँहरू चाहिँ अब हामी यहाँदेखि फेरि त्यही घोरेटार बजार जानेछौँ आजको हाम्रो बसाइ उतै हुनेछ गाइज ल सबैजनालाई बाई बाई लभ यु अल बेलुकाको खाना पाइसकेको छ बाई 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 गाइज बाई बाई